र मिल्दै मिल्दैन। त हामीले यस्तो मौन व्रत गर्न सक्छौँ जुन व्यवहारको लागि हामीले बोल्नै पर्ने कुराहरू त त्यति मात्रै हामीले बोल्ने, त्यो बाहेक चाहिँ एउटा अक्षर शब्द त छोडिदिउँ, एउटा अक्षर पनि हामी बोल्दैनौँ भने यसलाई पनि मौन व्रत नै भनिन्छ। यो पनि निकै ठुलो तप मानिन्छ, निकै ठुलो यो अभ्यास र उच्च साधनाको रूपमा मानिन्छ। जसरी महाभारतमा गान्धारीले उनले हेर्ने जुन दृश्य हो त्यसलाई बन्द गरिदिन् तिनले। जब मेरो श्रीमान नै देख्नुहुन्न भने उहाँको अर्धाङ्गिनी भएर मैले हेर्नु त्यो कुनै अर्थ रहँदैन, म पनि आजबाट म हेर्दै हेर्दिनँ भनेर उहाँले आँखा बन्द गरिदिनु भयो, पट्टी बाँधिदिनु भयो, कालो पट्टी बाँधिदिनु भयो। हामी सबैलाई थाहा छ महाभारतमा यो एकदम प्रमुख भूमिकामै पर्छ गान्धारीको चाहिँ। र गान्धारीले एकपटक चाहिँ उनले पट्टी खोलिन्। जब द्रोणाचार्य चाहिँ दुर्योधन चाहिँ आमाबाट शक्ति लिनुको लागि भनेर अब युद्धको तयारी भयो, अब शक्ति त चाहियो। अनि आमासँगबाट चाहिँ शक्ति प्राप्त गर्नको लागि अनि जाँदै थियो आमाकोमा। त श्री कृष्णले चाहिँ देख्नुभयो, थाहा पाउनुभयो। अनि केवल श्री कृष्णलाई मात्रै थाहा थियो यो रहस्य चाहिँ, गान्धारीसँग कति शक्ति छ भन्ने कुरा चाहिँ। र यो जुन यस्तो मौन व्रत या मौन चाहिँ त्यो चाहिँ हामीले जुन हेर्ने दृष्टिमा चाहिँ हामीले चाहिँ व्रत गर्छौँ भने त्यो कति शक्तिशाली हुन्छ भन्ने कुरा श्री कृष्णलाई मात्रै थाहा थियो त्यो चाहिँ। र गान्धारीले यदि चाहिँ त्यो दुर्योधनलाई सम्पूर्ण शक्ति दिइन् भने दुर्योधनलाई त कसैले पनि मार्नै सक्दैन, त्यो त अजय भन्छ त्यो चाहिँ भन्ने कुरा श्री कृष्णलाई थाहा थियो। त कृष्णले अब अलिकति त्यहाँ छल गर्नुभयो, भन्नुभयो दुर्योधन तिमी त आमा कहाँ जान तयारी गर्दै रहेछौ, सर्वाङ्ग नाङ्गो भएर चाहिँ आफ्नो जन्म दिने आमा कहाँ जाँदाखेरिमा पनि त्यस्तो नाङ्गो भएर जाने हो त? कमसेकम आफ्नो यति गुप्ताङ्ग मात्रै, त्यति मात्रै भए पनि त छोपेर जाँदा भइहाल्छ नि, अरू सबै निर्बन्ध भएर जाऊ, केही छैन, त्यो चाहिँ छोपेर जाऊ। किनकि जब आमाले चाहिँ पट्टी खोल्नुहुन्छ त त्यतिखेर त सबै देखिन्छ, यो त लाजमर्दो हुन्छ भनेर अलिकति त्यहाँनिर चाहिँ कुरो घुमाइदिनु। अब दुर्योधन त्यही हो जसले नकारात्मक सोच बनाएको छ, जसले अहङ्कार पालेको छ। अब यिनीहरूको सही विवेक चाहिँ आवश्यक परेको बेलामा त्यो हराउने गर्छ। दुर्योधनको त्यही भयो र उसले पनि सोच्यो कुरो त ठिक हो, आफ्नो जन्म दिने आमालाई आफ्नो त्यस्तो गुप्ताङ्ग कसरी देखाउने, श्रीकृष्णले त सही भन्नुभएको भनेर अनि केराको पात चाहिँ यहाँ अलिकति छोपेर चाहिँ उहाँ आमाको अगाडि जानुभयो। त त्यो आँखा खोलेर हेर्ने बित्तिकै शक्तिपात गर्नुभयो गान्धारीले। त्यो यस्तो शक्ति थियो कि त्यो दुर्योधनको तल पाइतलदेखि त्यो छोपेको अङ्ग बाहेक एकदम शक्तिशाली भयो, त्यस्तो बन्यो। र गान्धारीले भन्नुभयो दुर्योधन तिमीले गलत गर्यौ, तिमीले यति अङ्ग मात्रै नछोपिदिएको भएदेखि तिमीलाई कसैले पनि मार्ने थिएनन्, तिमी अजय हुने थियौ। तर तिमीले ठुलो भुल गर्यौ, तिमीले के अरे यो अङ्गलाई जुन मेरो नजर नपरेको जुन अङ्ग हो त्यो अङ्ग चाहिँ तिमीले एकदम बचाउने कोसिस गर। यदि तिमीले त्यो अङ्गलाई बचाउन सकेनौ भनेदेखि अब
त्यो नै तिम्रो चाहिँ मृत्युको कारण बन्न सक्छ भनेर भन्नुभयो। फेरि आँखामा पट्टी बाँध्नु भयो र अन्तिममा चाहिँ भीमसेन र चाहिँ दुर्योधनको जब गधा युद्ध भयो, त्यो जति हाने पनि त उसलाई त केही हुँदै नहुने भीमसेन त हार्ने अवस्थामा पुगेपछि अनि श्रीकृष्णले सङ्केत गर्नुभयो, यहाँ खुट्टामा यहाँ यस्तो चाहिँ यहाँ त्यसलाई हान्नुपर्छ अनि बल्ल त्यसको मृत्यु हुन्छ भनेर। किन त्यो त अरूलाई थाहा थिएन त्यो रहस्य त। अनि भीमले चाहिँ जहाँ उसको नजर परेको थिएन त्यो ठाउँमा चाहिँ गधाको प्रहार गरेपछि त्यो बल्ल ढल्यो भन्ने त्यो कथा पाइन्छ, सुन्न पाइन्छ। यो कथा मात्रै होइन, यो एकदम यो हामीहरूले जसले यस्तो चाहिँ व्रत गरेको हुन्छ, नियम पालना गरेको हुन्छ, तप गरेको हुन्छ, उनीहरूलाई मात्रै थाहा हुन्छ यो कुरा। उनीहरूले मात्रै यो कुराहरू बुझ्दछन्। जसले यसको अभ्यास नै गरेको छैन भने उनीहरूले त बुझ्ने कुरै आउँदैन, विश्वास नै गर्दैन। र विश्वास गर्न पनि अब सकिँदैन, किनकि अहिलेको चाहिँ यो परिवेश र यो अवस्थामा चाहिँ त्यो कल्पना पनि गर्न सकिँदैन कि त्यो सामान्यभन्दा सामान्य त्यस्तो कुराले त्यति ठुलो चाहिँ काम गर्छ भन्ने कुरा। त्यो हामी यो वर्तमानको यो शिक्षा जो हामीले पढेको छौँ, हामीलाई पढाइएको छ, यो शिक्षाको बुझाइ अनुसार त त्यो हाम्रो दृष्टिमा त्यो सम्भवै छैन र सम्भवै हुँदैन भन्ने कुरा हुन्छ। त यो जुन संयम ऋषि पतञ्जलि पनि विभूतिपादमा संयमको निकै ठुलो त्यहाँ सूत्रहरू दिनुभएको हुन्छ। संयम, जसले संयम गर्दछ त्यसले त यति ठुलो शक्ति, यति ठुलो चाहिँ उसले चाहिँ उपलब्धिहरू गर्न सक्छ। त हामीहरूले जुन यो शब्दको अहिले यहाँ ध्वनिको शब्द भन्नाले यहाँ ध्वनि, जुन ध्वनिको हामीले अहिले यहाँ विशेष प्रयोग गरिरहेको छौँ। अब सामान्य हामीले सधैँ बोलेको जस्तै यो ध्वनिलाई हामीले अर्थ गर्यौँ भने त अब यो केही होइन, केही छैन नै। तर होइन, हामीले जे यी एक अक्षरहरू, शब्दहरू हामीले बोल्ने गरेका छौँ, यसलाई हामीले राम्रो संयमै नगर्दाखेरिमा पनि त हामीले चाहिँ ए बाबु यता आइज भने बाबु आउँछ, जा भने पनि बाबु जान्छ। शब्दले नै त चलिरहेछ यहाँ सबै चाहिँ, सबै व्यवहार शब्दले त चलाइराखेको छ। अझ हामीले विशेष किसिमको तप, विशेष किसिमको हामीले चाहिँ साधना र अभ्यास हामीले गर्यौँ भनेदेखि कुण्डलिनी विज्ञानमा, तन्त्र विज्ञानमा यो श्राप दियो भने श्राप लाग्छ, वरदान दियो भने वरदान पाउँछ भनेर चाहिँ भनिन्छ। त्यो हुनसक्छ, त्यो एकदम हुनसक्छ। एक त हामी सामान्य रूपमा पनि हामी के बुझ्न सक्छौँ भने, के बुझ्नुपर्ने हुन्छ भने, जस्तो मैले एउटा ध्वनिलाई त्यसलाई लगातार केही समय, केही अवधि मैले त्यसलाई घुमाएको गरेँ भने अब त्यो मेरो स्मृतिमा त्यो स्टोर हुन्छ, त्यो भण्डारण हुन्छ, त्यो रिकर्ड हुन्छ। त्यो अहिलेको भाषामा भन्नुपर्दा त्यो हाम्रो स्मृतिमा रिकर्ड हुन्छ। त्यो जस्तो अब मलाई 9-8-4-1 को एकदमै मलाई त्यो चाहिँ आवश्यक छ। अब त्यो 9-8-4-1 यो यति ध्वनिलाई यसलाई चक्र बनाएर घुमाएको केही अवधिभर घुमाइदियो भने
अब त्यो 9841 त्यो यस्तोसँग भित्र रेकर्ड हुन्छ हाम्रो मस्तिष्कमा, त्यो सबै जानु सक्छ, त्यो जाँदैन। यसलाई हिप्नोटिस विज्ञान पनि भन्छ रहेछ, सम्मोहन विज्ञान पनि भन्छ। हामी एउटा केटाले केटीलाई, केटीले केटालाई प्रेम गर्यो भन्छौँ हामी चाहिँ, प्रेम भयो भन्छौँ हामी चाहिँ। तर त्यो दुईटा केटा र केटीको बिचमा आज भेट्यो, भोलि भेट्यो, आज भेट्यो, भोलि भेट्यो, आज भेट्यो, भोलि भेट्यो, यो क्रम लामो समयसम्म चलिरह्यो भने अब त्यो यस्तो त्यहाँनिर चाहिँ सम्मोहन हुन्छ कि अब ती एक आपसमा तिनीहरू छुट्नै सक्दैन। यदि अलग भयो भने अब त्यहाँ निकै ठुलो विस्फोट हुन सक्छ त्यहाँ चाहिँ। अहिले हामीले त्यसैलाई प्रेम भन्छौँ हामी चाहिँ। कसैको आवाज हामीले सधैँ सुन्यो, आज सुन्यो, भोलि सुन्यो, आज सुन्यो, भोलि सुन्यो, त्यो आवाज सुनिरह्यो भने अब एक दिन यस्तो हुन्छ कि त्यो आवाज सुनेन भनेदेखि त अब काम गर्न पनि मन लाग्दैन, खाना पनि मन लाग्दैन, निन्द्रा पनि लाग्दैन, गाह्रो हुन्छ, सुन्नै पर्ने हुन्छ त्यो आवाज चाहिँ। यसलाई आधुनिक भाषामा भन्दा हिप्नोटिस भनेर भनिन्छ भने सम्मोहन भनेर भनिन्छ जस्तै चाहिँ। त्यो अत्यन्त शक्तिशाली हुन्छ। त्यो ध्वनि, कुनै पनि ध्वनि हामीले अब यहाँ लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, पहिला त हामीले लम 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 लम, फेरि वम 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 वम, एउटा त्यो ध्वनिलाई हामीले त्यो सम्मोहित हुने अवस्थामा चाहिँ पुर्याउन सक्नुपर्छ हामीले चाहिँ। त्यो जब एउटै अक्षरलाई या एउटै ध्वनिलाई हामीले लामो समयसम्म त्यसलाई घुमाइरह्यौँ भने अब त्यहाँ म्याग्नेटिक पावर, चुम्बकत्व शक्ति त्यहाँ जन्मिन्छ। त्यहाँ गुरुत्व शक्ति चाहिँ त्यहाँ उत्पत्ति हुन्छ, त्यहाँ अवतरण हुन्छ त्यहाँ चाहिँ। जब त्यो गुरुत्व शक्ति, चुम्बकत्व शक्ति चाहिँ त्यहाँ जब उत्पत्ति हुन्छ, अब त्यो त शक्तिशाली हुन्छ, अत्यन्त शक्तिशाली हुन्छ। त्यो ध्वनि अत्यन्त शक्ति सम्पन्न हुन्छ। त्यो यो कुण्डली विज्ञान हो, यो कुण्डलिनीको महाविज्ञान हो यो चाहिँ। कुनै त्यस्तो विशेष चाहिँ त्यो वेदको मन्त्र नै चाहिन्छ भन्ने चाहिँ पनि छैन, उपनिषदकै वाक्य चाहिन्छ भन्ने पनि होइन। अब यो लम वम रम यम हम ओम, त्यो बस शिवले भन्नुभयो, शिवले भन्नुभयो पार्वतीलाई, हे पार्वती तिमी यो लम वम रम यम हम ओम यसलाई चक्र बनाएर घुमाइराख भन्नुभयो। त्यही अहिले हामीले यहाँ गर्दैछौँ। अहिले यहाँ तपाईँले यसलाई चाहिँ अब यो फकत ध्वनि हो, आवाज हो भनेर तपाईँले सोच्नुहुन्छ र सोच्नुभयो भने यो केही पनि होइन, केही होइन। यो होइन, यो ध्वनिबाट त मैले निकै ठुलो शक्तिको स्रोतको चाहिँ मैले यहाँ विकास गर्नु छ भनेर तपाईँले विश्वास गर्नु सक्नुभयो। तपाईँलाई विश्वास नलाग्ला भनेर नै यहाँ मैले भनेको छैन। मैले यहाँ चाहिँ मैले भनेको भन्ने हो भनेदेखि यहाँ कसैलाई पनि विश्वास नलाग्न सक्छ, किन म त तपाईँ जस्तै त हो नि त। तर मैले होइन, म त एउटा माध्यम बनिदिएको हो। यो त देवादिदेव महादेवले बताउनु भएको र माता पार्वतीले चाहिँ यसको अभ्यास गर्नुभएको, त्यसलाई चाहिँ मैले यहाँ बताइरहेको हो। मैले चाहिँ
यसो भनेपछि त विश्वास लाग्ला भन्ने चाहिँ हो मेरो चाहिँ आफ्नो चाहिँ। किनकि यहाँ विश्वास चाहिन्छ। अत्यन्त हामीलाई त्यो हामीहरूको 99 त हामीले विश्वास गऱ्यौँ, एक मात्रै चाहिँ हामीले विश्वास गरेनौँ भनेदेखि त्यो एकले त्यो 99 डुबाइदिन सक्छ। पुरा 100मा 100 नै विश्वास चाहिन्छ। यहाँ चाहिँ 100मा 100 नै विश्वास चाहिन्छ। कर्म सिद्धान्तमा यस्तो हुन्छ कि 99 एउटा पाप गर्यो, तर एउटा यस्तो धर्म गर्यो, यस्तो धर्म गर्यो कि त्यो एउटा धर्मले 99 पापलाई चाहिँ ध्वस्त बनाइदिन सक्छ। अब यता 99 वटा यति ठुलो धर्म गर्यो, तर एउटा मात्रै महापाप यदि गरिदियो भने त्यो एउटा महापापले त्यो 99 धर्मलाई ध्वस्त बनाइदिन सक्छ। यहाँ गणित लागू हुँदैन। यहाँ चाहिँ जब हामी यो सूक्ष्म तलमा, यो अध्यात्म तलमा, यो आध्यात्मिक विज्ञानमा जब हामी जान्छौँ, यो भौतिक विज्ञानसम्म चाहिँ त्यहाँ गणितको उपयोग हुन्छ, त्यहाँ लागू हुन्छ। त्यहाँ चाहिँ अब अध्यात्मको क्षेत्रमा अब प्रवेश गरेपछि अब त्यहाँ गणित लागू हुँदैन। त्यहाँ 99लाई एउटैले जित्दिन सक्छ, एउटाले 99लाई हराइदिनु पनि सक्छ। अब त्यहाँ चाहिँ यहाँ केवल त्यो श्रद्धा, आस्था र विश्वासमा भर पर्छ र त्यसमा चाहिँ अब त्यसले काम गर्छ। यहाँ चाहिँ त्यसो भएर के भनिन्छ? संकल्प, दृढ संकल्प भनिन्छ। मृत्यु र मोक्ष नै यो संकल्पद्वारा मृत्यु पनि हुन सक्छ, मोक्ष पनि हुन सक्छ। जसले दृढ संकल्प गर्दै जान्छ भने त्यो सारा ब्रह्माण्डबाट पुरा स्वतन्त्र। मुक्ति भनेको के? मुक्त भनेको के? मोक्ष भनेको के? जबसम्म हामी मुक्ति र मोक्ष हुँदैनौँ, हामी गुलाम बनिरहन्छौँ, दास बनिरहन्छौँ। अहिले हामी दास छौँ, अहिले दास गुलाम छौँ। भला हामी जतिसुकै हामी यहाँ चाहिँ हामी दास मुक्त भयौँ, गुलाम मुक्त भयौँ भनेर हामी घोषणा गरौँ हामीहरू चाहिँ, तर अहिले पनि हामी विचारका गुलाम छौँ। हामीहरू चाहिँ ज्ञानका दास छौँ। हामीहरू चाहिँ हामी अर्कैको विचार, अर्कैको दर्शन, अर्कैको ज्ञानको चाहिँ हामी गुलाम बनेर, गुलामी र दास बनेर हामी बाँचिरहेको छौँ। जुन दिन आफ्नै मेरो स्वविवेक, मेरो स्वज्ञान, मेरो अनुभूतिले म बाँच्न सक्छु, त्यो दिन परम स्वतन्त्र, त्यो यति खुला उडान कि त्यसलाई चाहिँ मुक्ति भनिन्छ, त्यसलाई मोक्ष भनिन्छ। त्यो स्वतन्त्र, त्यो परम स्वतन्त्र, त्यो महास्वतन्त्र, त्यो चाहिँ त्योभन्दा ठुलो स्वतन्त्रताको कहीँ कतै पनि हुनै सक्दैन र हुँदैन। अहिले त हामी दास छौँ। ऋषि पातञ्जलि भन्नुहुन्छ कि हरेक एउटा मान्छेलाई चाहिँ यहाँ समाजले प्रक्षेपण गरेर त्यसलाई एउटा मान्छे बनाउँछ। हिन्दूको घरमा बच्चा जन्म्यो, त्यसलाई हिन्दूको प्रक्षेपण गरेर त्यसलाई हिन्दू बनाइदिन्छ। मुसलमानको घरमा बच्चा जन्म्यो, त्यसलाई चाहिँ अब मुसलमानको प्रक्षेपण गरेर त्यसलाई मुसलमान बनाइदिन्छ। क्रिस्चियनको घरमा जन्म्यो, क्रिस्चियन बनाइदिन्छ। त्यहाँ त्यो त अर्काको भारी बोकेको, त्यो आफ्नो बुझाएर आफ्नो अनुभवले बनेको। न कोही यहाँ हिन्दू छ, न कोही मुस्लिम छ, न यहाँ कोही क्रिस्चियन रहेछ। यहाँ चाहिँ
यो त अर्काको भारी बोकेको यो चाहिँ, जुन दिन साँच्चीकै चाहिँ हिन्दू भनेको यो हो, वैदिक सनातन धर्म भनेको यो हो, योग भनेको यो हो, योगको विज्ञान भनेको यो हो, कुण्डलिनी विज्ञान भनेको यो हो, ध्वनि विज्ञान भनेको यो हो भनेर ऊ आफै नै स्वविवेकद्वारा चाहिँ उसले पहिचान गर्न सक्छ। अब ऊ स्वतन्त्र हुन्छ, परम स्वतन्त्र हुन्छ। त्यसो भएर योगीहरू चाहिँ परमात्मा नै आएर चाहिँ ए वरदान ल्याऊ भनेर भने नि योगीहरूले स्वीकार्दैनन्, किनकि यतापट्टि सबै स्वतन्त्र भए पनि त्यो भगवानको दास बन्नुपर्छ। त्यहाँनिर चाहिँ अहिले कति भक्ति मार्गीहरू हामीले देखिरहेछौँ त, विवेकै छैन ती भक्ति मार्गीहरूकोमा चाहिँ। बस जो गर्छन् ईश्वर कल्याण गर्छन् भनेर आँखा चिम्लेर हिँड्नुपर्छ उनीहरूलाई चाहिँ। त्यो विज्ञान आफ्नो ठाउँमा छ। मैले यसको मतलब भक्तिलाई मैले अनादर गर्न खोजेको चाहिँ पक्कै होइन है, फेरि चाहिँ यो एकदम होइन फेरि, किनकि भक्तिको विज्ञान त्यो आफ्नै उच्च एउटा विज्ञान छ त्यसको चाहिँ, जसले सही भक्तिलाई बुझेको छ भने त्यो पनि मामुली कुरो हुँदैन र होइन त्यो पनि चाहिँ। तर जुन किसिमको अहिले भक्ति यहाँ प्रयोग भएको देखिन्छ, अब त्यो चाहिँ अत्यन्त दर्दनाक देखिन्छ। त्यो चाहिँ पुरा भारी बोकाएर, गदालाई भारी बोकाए जस्तै चाहिँ बोकाएर चाहिँ हिँडाइन्छ यहाँ चाहिँ। त्यो कुनै पनि हालतले त्यो होइन। भक्तिहरूको हामीले कुरा गर्दा हामीले चैतन्य महाप्रभुको नाम लिनुपर्ने हुन्छ। मीराबाईको नाम लिनुपर्ने हुन्छ हामीले चाहिँ। आहा, यति सुन्दर यति सुन्दर यति सुन्दर कि चैतन्य महाप्रभुको त्यो चेहरा त्यो यति सुन्दर थियो, यति सुन्दर थियो, यति सुन्दर थियो कि चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ कि एउटा मान्छेको चेहरा त्यति सुन्दर हुन्छ भन्ने कुरा चाहिँ। यसको हामी विधालाई छुट्टै राखौँ हामी चाहिँ। यहाँ भक्तिलाई अनादर गर्न पक्कै खोजेको छैन र होइन यो चाहिँ। तर हामी यो विज्ञानलाई, जो योगको चाहिँ कर्मयोगी बन्नको लागि चाहिँ हामीले यो जुन ध्वनिको हामीले यहाँ प्रयोग गरिरहेको छौँ, त्यो ध्वनि हामीहरूको चाहिँ पृथ्वी, जल, तेज, वायु र आकाशबाट चाहिँ ध्वनि उत्पन्न हुन्छ। पृथ्वीबाट गन्ध, जलबाट रस, अग्निबाट रूप, वायुबाट स्पर्श र आकाशबाट शब्द। शब्द, स्पर्श, रूप, रस, गन्ध भनेर भनिन्छ। पृथ्वीको तुलनामा जल कैयौं गुणा शक्तिशाली हुन्छ। जलभन्दा कैयौं गुणा शक्तिशाली तेज हुन्छ। तेजभन्दा कैयौं गुणा शक्तिशाली वायु हुन्छ। वायुभन्दा त असंख्य कैयौं गुणा चाहिँ त्यो आकाश हुन्छ, शक्तिशाली हुन्छ। तर आकाश शून्य छ, आकाश निराकार छ, आकाश अत्यन्त पवित्र छ, आकाश एकदम मौन र एकदम शान्त छ। त्यो शून्य, त्यो शान्त, त्यो मौनबाट जुन ध्वनि जन्मिन्छ, त्यो ध्वनि यति शक्तिशाली हुन्छ। त्यही ध्वनिले नै वायु, तेज, जल र पृथ्वीलाई सञ्चालन गर्ने गर्दछ। अर्थात् त्यो आकाशले नै अवकाश दिएपछि अनि बल्ल चाहिँ यो वायु, तेज, जल, पृथ्वीले आफ्नो चाहिँ चलखेल गर्ने उनीहरूले अवसर पाउँछन्। त पृथ्वी
को निचोड भनेको लम, गन्ध। जलको निचोड भनेको रस, वम मन्त्र, वम ध्वनि। अग्निको निचोड भनेको रूप, यो रम ध्वनि। वायुको निचोड भनेको स्पर्श र यसको ध्वनि हो यम। अनि आकाशको निचोड भनेको शब्द, उसको ध्वनि हो हम। लम वम रम यम हम, लम वम रम यम हम, लम वम रम यम हम। त्यो आकाश नै चाहिँ यी ध्वनिका जन्मदाता हुन्। यी ध्वनिका आविष्कारक, निर्माता नै आकाशलाई मानिन्छ। किनकि आकाश अत्यन्त शक्तिशाली हुन्छ। जति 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 सानो हुन्छ, सूक्ष्म हुन्छ, अदृश्य हुन्छ, त्यो अत्यन्त शक्तिशाली हुन्छ। जबकि पृथ्वी एकदम स्थूलमा छ। सबभन्दा कमजोर भनेको पृथ्वी। त पृथ्वीभन्दा जल धेरै नरम र मुलायम हुन्छ, लचिलो हुन्छ, स्निग्ध हुन्छ। त्यसकारण चाहिँ नि पृथ्वीभन्दा कैयौँ गुणा शक्ति हुन्छ। त्यो जलले नै पृथ्वीलाई धारण गरेकै हुन्छ। जललाई त हामी प्रत्यक्ष हामीले अनुभव गर्न सक्छौँ, स्पर्श गर्न सक्छौँ, तर तेज त चाहिँ नि हामीले देख्नसम्म सक्छौँ। बस देख्न सक्छौँ हामी चाहिँ नि। त्यो अत्यन्त सूक्ष्म छ त्यो जलको तुलनामा। त्यस कारण जलभन्दा कैयौँ कैयौँ गुणा शक्तिशाली हुन्छ तेज। अब तेज त हामी देख्न सक्छौँ हामी चाहिँ नि, तर वायु त हामी देख्न पनि सक्दैनौँ। त्यो यति अदृश्य छ, यति सूक्ष्म छ। त्यो तेजभन्दा कैयौँ कैयौँ गुणा शक्तिशाली मानिन्छ वायु। यदि वायुले चाहिँ त्यो सूर्यको किरणलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा लगेन भने त्यो सूर्यको केही चल्दैन। वायु अत्यन्त शक्तिशाली हुन्छ। वायु पनि अलिकति हामीले स्पर्श महसुस हुन्छ। देखिन्छ देखिँदैन, तर वायुले आएर स्पर्श गरेको हामीलाई महसुस हुन्छ। तर वायु भन्दा कैयौँ गुणा शक्तिशाली जुन आकाश हो, त्यो आकाश त न स्पर्श हुन्छ, न देखिन्छ, न सुनिन्छ। बस यति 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 त्यो निराकार छ। त्यो यस्तो शून्य छ, त्यो यति गहिरो छ, त्यो यस्तो पवित्र छ, त्यो यति विराट र विशाल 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 विशाल, यति विशाल, यति विराट छ, यति विराट छ, जसको हामी कल्पना पनि गर्न सक्दैनौँ। भनिन्छ यो आकाशको त्यो विराट भित्र चाहिँ नि हाम्रो जस्तै चाहिँ नि यस्तो ग्रहहरू त असङ्ख्य असङ्ख्य चाहिँ नि त्यहाँ बन्छन्, जन्मिन्छन्, मर्छन्, बन्छन्, जन्मिन्छन्, मर्छन् भनेर भनिन्छ। त त्यो आकाश अत्यन्त शक्तिशाली। त्यही आकाशको शक्ति नै त्यो शब्द हो। शब्द अर्थात् ध्वनि। ध्वनि, त्यसकारण ध्वनि असाध्यै शक्तिशाली चाहिँ नै हुन्छ। त अहिले हामीले त्यही ध्वनिको हामीले यहाँ अभ्यास गरिरहेको छौँ। अब यो तपाईहरुले यो विज्ञानलाई यसरी बुझ्न सक्नुपर्छ। तपाईहरुले चाहिँ तपाईहरुले यसरी बुझ्न सक्नु भएन। हामीले गरिरहेको यो ध्वनिको कति महत्त्व छ, यो ध्वनिको कति चाहिँ यसमा शक्ति छ, ध्वनिबाट हामीले कतिसम्म के गर्न सक्छौं भन्ने कुरा तपाईहरुले यदि बुझ्नु भएन भनेदेखि सायद
तपाईँले गरेर पनि नगरेकै बराबर भइदिन सक्छ फेरि चाहिँ। परापूर्व कालमा चाहे त्यो रामायण काल होस्, चाहे त्यो महाभारतको काल किन नहोस्, यहाँ हामीले त्यो गणितको गणनालाई छोडिदिउँ। हामी चाहिँ कति वर्ष र यति वर्ष र त्यति वर्ष भन्ने कुरा चाहिँ, जसरी रामायण कालमा पनि त्यो मन्त्रको निकै ठुलो, ध्वनिको निकै ठुलो त्यहाँ प्रयोग भएको पाइन्छ। रामले 9 दिनसम्म चाहिँ आराधना गरेका थिए। उनले चाहिँ रावणलाई चाहिँ वध गर्नको लागि, चाहिँ शक्ति आर्जन गर्नको लागि। त्यहाँ प्रष्टसँग त बताइएको छैन, यही ध्वनिकै अभ्यास गरेका थिए उनले चाहिँ 9 दिनसम्म। त्यसो भएर हामीहरू यहाँ हरेक वर्ष चाहिँ हामीले शक्तिको 9 दिन साधना गर्छौँ हामीले चाहिँ। त महाभारत कालमा पनि त्यो प्रयोग भएको देखिन्छ। महाभारत कालमा पनि ध्वनिको अत्यन्त प्रयोग भएको पाइन्छ। जसरी अहिले पदार्थ विज्ञान, आणविक विज्ञान अहिले जसरी लोकप्रिय अहिले छ, प्रचलित छ, त्यो समयमा त्यो ध्वनि विज्ञान अत्यन्त उत्कृष्ट अवस्थामा थियो। र आज नजाने अब कसरी हो, के भएर हो, कसरी लोभ भयो, किन लोभ भयो, कताबाट लोभ भयो, अब त्यो अहिले भन्न सक्ने अवस्था छैन। तर आज हाम्रो सामु चाहिँ त्यो ज्ञान, त्यो विज्ञान, त्यो विद्या हामीसँग छैन अहिले चाहिँ। पछिल्लो 1000 वर्ष चाहिँ 700 वर्ष मुसलमानहरूले गुलाम बनाए, अनि 300 वर्ष अङ्ग्रेजहरूले चाहिँ यिनीहरूले दास बनाए हाम्रो पुर्खाहरूलाई। त्यो क्रममा चाहिँ निकै ठुलो यो विद्याहरू क्षति भयो। र त्यो मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै यसको चाहिँ क्षति भएको हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ। त आज हामीहरूले यो कुण्डलिनी विज्ञान भनेको त्यही महाभारत कालमा, रामायण कालमा जसरी प्रयोग भएको थियो विज्ञानको, हामी पनि यसको चाहिँ अलिकति जति बुझ्न सक्छौँ, जति हामी यसलाई चाहिँ गर्न सक्छौँ, हामी पनि अभ्यास गरौँ। लम